संगसंगे कंसी जिंदगी काटूंगा, संगसंगे कंसी जिंदगी काटूंगा, सुख र दुख आपस में साटूंगा, सुख र दुख आपस में साटूंगा, संगसंगे कंसी जिंदगी काटूंगा, संगसंगे कंसी जिंदगी काटूंगा, नवन तिमी निष्ठुरी माया लुकाई मन भरी, नवन तिमी निष्ठुरी माया लुकाई मन भरी, बेगहानी उडौला सर छखेमा जोडी सरी, बेगहानी उडौला सर छखेमा जोडी सरी, सँगसँगै ह सँगसँगै कान्छी जिन्दगी काटौला। तपाई अहिले हेर्दै हुनुहुन्छ क्रेजी इन्टरटेनमेन्ट। औपचारिकता प्रदान गर्न खोज्दैछु म। ब्यानरमा देखिरहेका छौँ सँगसँगै कान्छी जिन्दगी काटौँला फिल्म, अझैलाई चाहिँ सरोचरको भाषा भन्दा म्युजिकल फिल्म भन्दै हुन्थ्यो होइन। म्युजिकल फिल्म भाइ जीवन बराल भनेको छ, जीवन बरालले निर्देशन गर्नुभएको र सहनिर्देशक पनि हाम्रै माझमा हुनुहुन्छ। सँगसँगै कान्छी जिन्दगी काटौँला एउटा म्युजिकल फिल्म र विशेष गरी यो मफसलमा, मफसलको पनि पत्रिसनेश्वर नगरपालिकामा तपाईँको भुटनिज शरणार्थीहरू र बस्तीसँग जोडिएको कथामा बनेको एउटा म्युजिकल फिल्म र यसको चाहिँ युट्युबमा सार्वजनिक भइसके पछाडि राजधानीमा पनि यसको बारेमा पत्रकार सम्मेलन गरेर जानकारी गराइसके पछाडि मफसलमा सञ्चारकर्मीहरूलाई जानकारी दिने यो कार्यक्रममा यहाँ सम्पूर्णलाई स्वागत गर्छु र म छोटो औपचारिकता प्रदान गर्छु। यसमा धेरै फर्मालिटीतर्फ जाँदैनौँ, आसन ग्रहणका लागि म यो गीतका गायक नन्द गुरुङलाई स्टेजमा निम्त्याउँछु। त्यसै गरी यो गीतमा सङ्गीत भन्नुभएको छ देव गुरुङले, म आदरणीय सङ्गीतकार देव गुरुङलाई पनि स्टेजमा निम्त्याउँछु। त्यसै गरी हामीसँग यस गीतका सहनिर्देशक त्यसै गरी कलाकार पनि हामीले यो म्युजिकल स्टोरीमा देख्न सक्छौँ, सरोज तिमसेनालाई म उहाँलाई पनि स्टेजमा निम्त्याउँछु। त्यसै गरी हामीसँग अहिले हुनुहुन्न तर हामी सम्झन चाहन्छौँ निर्देशक जीवन बराललाई। त्यसै गरी शब्द रहेको छ अनिल गिरुलको, हामी अनिल गिरुललाई पनि सम्झन चाहन्छौँ स्टेजबाट। त्यसै गरी यसमा दयाहाङ राईको अभिनय हामी हेर्न पाउँछौँ भने डर्मा श्रेष्ठ, सोमनाथ थापा लगायतका कलाकारहरूको अभिनय सँगसँगै कान्छीमा हामीले देख्न सक्छौँ। र धेरै समय नलिकन पहिले सम्पूर्ण उपस्थित सञ्चारकर्मी साथीहरू दाजुहरू जति हुन्छ यहाँलाई एकमुष्ट रूपमा आसन ग्रहणका लागि अनुरोध पनि गरेँ र धेरै समय लिँदैन, एकदम सर्टकटमा अब यो गीतको बारेमा कस्तो बनेको छ त्यो हो खासमा। मैले बुझेअनुसारले म्युजिकल फिल्म भने अब यो कस्तो म्युजिकल फिल्म भनेको के छ यसमा, यसको बारेमा संक्षिप्त रूपमा यो टिमबाट गायक नन्दु गुरुङले जानकारी गराउनुहुनेछ सबको क्रममा र त्यस पछाडि यो फ्लोर चाहिँ ओपन हुनेछ, हामी केही अन्तर्क्रियात्मक रूपमा कार्यक्रमलाई अगाडि बढाउने जानकारी गराउँदै अबको समय म सँगसँगै कान्छी जिन्दगी काटौँलाका गायक नन्दु गुरुङलाई सम्झिन्छु। सबैजनामा म नन्दु गुरुङको तर्फबाट नमस्कार। र विशेष गरी सँगसँगै कान्छी भर्खरै हिजो रिलिज भएको छ, राम्रो नराम्रो प्रतिक्रियाहरू आइरहेछ। विशेष जानकारी गराउनु पर्दा सँगसँगै कान्छीको अलिकति ब्याकग्राउन्डमा छौँ, अनिल धिरुल मसँगै क्लासमेट पढ्नुहुँदै स्कुलमा पढ्नुभएको साथी होइन, उहाँले गीतको शब्द लेख्नु हुँदो रहेछ। गीतको शब्द लेख्दै लेख्दै उहाँले मसँग सम्पर्क गर्नुभयो र एउटा गीतको कुरा गर्नुभयो। गीत गर्दाखेरि कस्तो गीत गर्ने भन्दाखेरि उहाँले शब्द दुई चारवटा पठाउनु भयो, मलाई यो शब्द मन पऱ्यो र सङ्गीतकारको रूपमा सबैभन्दा बढी नजिक मेरो गाइड होइन मेरो गुरु देवता हुनुहुन्थ्यो है, मैले उहाँलाई शब्द दिएँ, गीत बनियो। अनि दाइसँग सल्लाह हुँदाखेरि दुई तिनवटा कम्बो सुनाउनु भएको थियो दाइले पनि, लास्टमा सँगसँगै कान्छीको यो भर्जन मलाई मन पर्यो भन्दा पूर्वेली लवज टाइपको क्याची टाइपको होइन। त्यो भइसकेपछि हामीले देवेश राई हुनुहुन्छ अहिलेको एरेन्जर होइन, अहिले युथको एरेन्जर, उहाँलाई एरेन्ज गर्न पठायो, गीत फाइनल भयो। आयो दुई तिन महिना लकडाउनको कारणले गर्दा लकडाउन भयो, त्यो पछाडि हाम्रो एउटा लकडाउनको कारणले गर्दा हाम्रो सरोज सर अनि हाम्रो जीवन बराल दाई हुनुहुन्छ, उहाँ सिल्पी थिएटरको नाटक प्रशिक्षक पनि होइन, नाट्यकर्मी रङ्गकर्मी भनौँ, उहाँलाई भेट भएपछि हामीले पुरै कुरामा भिडियो बनाउने कुरा भयो। भिडियो बनाउने कुरा भइसकेपछि दाईलाई फिचर गर्ने कुरा आयो, सबै हुँदै हुँदै अन्तिममा यो रूपमा आयो भनौँ न। विशेष गरेर भन्नुपर्दा चाहिँ यो हामीले
जुन हामी पत्रीबासी विशेष पत्रीबासी अथवा हाम्रो चाहे पनि भुटानी शरणार्थीहरुले बसोबास गर्नु भएको थियो अहिले पनि हुनुहुन्छ तर अहिले एकदम कम मात्रामा हुनुहुन्छ उहाँहरुको कथालाई हामीले नजिकबाट देखेको छ जुन उहाँहरु हाम्रो बस्ती बीचमा एक प्रकारको आत्मीयता हुन्थ्यो संघर्ष हुन्थ्यो भनौं न त्यो एउटा बस्ती हाम्रो एउटा बस्ती भन्ने तरिकाको हाम्रो एकअर्कामा अन्तर सम्बन्ध थियो माया थियो रिसराग थियो त्यो आफ्नो ठाउँमा छ हैन तर त्यो कथालाई चाहिँ उहाँहरुले एकदम सुन्दर रूपमा लेख्नु भएको त्यसलाई नै प्रस्तुत गरिएको गीत हो भिडियो भनौं न म्युजिकल भनौं त त्यो भित्र सँगसँगै कान्छी गीत अटेको छ त्यति नै माया प्रेमलाई दर्शाइएको गीत हो र संघर्षको बीचमा र के भन्छ कन्ट्रास्टिङ भन्छ नि फरक संघर्षको बीचमा पनि जुन माया आत्मीयता भन्ने कुरा हुन्छ त्यसलाई देखाइएको कथाले चाहिँ भन्छ संघर्ष छ हैन टेन्सन छ बिम के भन्छ त्यसलाई अनुमेल छ कुराहरू र त्यसको बीचमा पनि जुन सानो सानो रोमान्टिक पार्टहरू छ त्यो पार्टलाई चाहिँ गीतले बोलेको छ होइन भनेदेखि कथा अर्कै अर्कै जस्तो लाग्न सक्छ तर गीत अर्कै अर्कै जस्तो लाग्न सक्छ तर बिचमा त्यो जुन सङ्घर्षको कुरा छ प्रेम र प्रेम प्रेमिका र प्रेमीको बिचमा जुन एक प्रकारले अनुमेल भनौँ न यो त बस्ती र उता भुटानी शरणार्थी क्याम्पको केटा र केटीको माया प्रेम अनि अन्तर्जातीय प्रेम त्यो बिचमा जुन सङ्घर्ष छ जुन साह्रो गाह्रो छ त्यो बिचमा पनि जुन रोमान्टिक कुराहरू आउँछ त्यो त्यो पार्टमा चाहिँ गीतले बोलेको छ है अरू कुरा चाहिँ कथा डायलगहरूले नै बोलेको छ समग्रमा अहिले जब भिडियो रिलिज भइसकेपछि आफू प्रतिक्रियाहरू लगभग प्रायः राम्रै खालको प्रतिक्रिया आएरछ होइन गायकले भने जस्तै बेमेल कता कता छ भनेर चाहिँ कमेन्ट पनि आएको छ त्यो कुराहरू होइन तरै पनि धेरै कमेन्ट्सहरू चाहिँ मन पऱ्यो है गीत पनि मन पऱ्यो कथावस्तु झन् राम्रो लाग्यो अनि अभिनयको कुरै नहो होइन दया खान दाईले राम्रो अभिनय गर्नुभएको छ नम्बर बहिनीको पनि राम्रो छ सँगसँगै समानजीको एउटा त्यो भूमिका चाहिँ एउटाले भन्दै थियो होइन कुन चाहिँ हो यो भिलेन होइन एकदम चोर भिलेन भन्थ्यो जस्तो भिलेन भन्थ्यो भिलेनलाई चोरको पार्छ एकदम चाहिँ नेगेटिभ भएकोले गर्दाखेरि चाहिँ त्यो खालको कमेन्ट आएको तर पनि एकदम राम्रो छ पात्रलाई मन परायो पात्रलाई हाम्रो चाहिँ सरोजजीले पनि राम्रो गर्नुभएको छ होइन समग्र भिडियो राम्रो बनेको छ भन्ने भ्यू चाहिँ अब त्यही तरिकाले अलिकति अलिकति होइन अर्ग्यानिक भ्युज भएको कारणले गर्दाखेरि त्यति धेरै हान फालेर गएको छैन बिस्तारै बिस्तारै पुग्दैछ त्यो विशेष प्रतिक्रिया त गीत अलिकति बेमेल भन्ने कुरा आयो नि त होइन त्यसले नै अघि भन्छ कि त्यस्तो न्याय दिएको नदिएको हो कि कसैले भन्छ कसैले चाहिँ एकदम ठिक गीत अनुसार कथा पनि ठिक छ कथा पनि राम्रो भएको छ गीत पनि राम्रो भएको छ भन्ने खालको कुरा आएको छ प्रायःले चाहिँ अलिकति स्टोरी अलिकति हेभी भयो कि गीत अनुसार होइन अलिकति सहज तरिकाले सरल तरिकाले बुझ्न सक्दैन कि भन्ने खालको चाहिँ दर्शक श्रोताले कस्तो तरिकाले लिइदिनुहुन्छ उहाँहरूले बुझिदिनु धेरैजनाले चाहिँ कथा बुझेन भन्नुभएको छ होइन त्यो कुरामा चाहिँ अझै पनि हामी केही समय दिन्छौँ उहाँहरूलाई कुनै समय हामी डिस्क्लोज गर्छौँ यस्तो चाहिँ हो भनेर होइन तर अहिले चाहिँ उहाँहरूकै हातमा छोडौँ मात्र के हुन्छ कि यहाँ चाहिँ दुईवटा कुरा छ कि एउटा सिबी र बस्तीको सम्बन्ध एक खालको नराम्रो थियो नि झगडा भन्ने आगो लाग्नु सम्बन्ध भएको थियो हुदुङ्गासँग भएको थियो त्यो घटनाक्रम छ अनि शिविरको मान्छेहरू चाहिँ रोजगारीको लागि बस्तीमा आउँदाखेरि यी कन्ट्रक्सनमा काम गर्नु नदिने होइन सस्तोमा काम गर्दा चाहिँ यिनीहरूले यिनीहरूलाई कामै गर्नु दिनुहुँदैन टिचरमा पनि के अरे स्कुलमा पनि त्यो यिनीहरूले चाहिँ सस्तोमा पढाइदिन्छ हामी बेरोजगारी भयो हामीलाई चाहिँ राम्रो भएन भन्ने खालको कुराहरू पनि आफ्नो त्यो कुराहरू उठाउनु खोजिएको छ त्यो सँगसँगै बस् शिविरको एकजना मङ्गल यसको मान्छे केटा र चाहिँ बस्तीको ब्राह्मण जहाँ चाहिँ सुँगुर रक्सी जहाँ चाहिँ केही छ भने एकदम शुद्ध ब्राह्मणको छोरी सँगको त्यो बिचको प्रेम सम्बन्ध अनि त्यो एउटा जातीय रूपले पनि त्यहाँनिर बिमेल छ र सामुदायिक रूपले के सामूहिक रूपले एउटा सामाजिक रूपले पनि त्यो बिमेल छ एउटा सिविलको कता कता चाहिँ बस्तीको भिडियोमा देखाइएको जुन पात्रहरू र जुन समस्या देखाइएको छ त्यो चाहिँ रियालिटी हो भन्ने कुरा हो त्यो अप्ठ्यारोमा पनि त्यो केटीसँग चाहिँ जिन्दगी काट्नु पाए कति राम्रो हुन्थ्यो कति रमाइलो हुन्थ्यो कति मजा आउँथ्यो होला भन्ने खालको कुरा चाहिँ त्यसमा देखाउनु ठिक छ थोरै यो निर्देशकीय पक्षमा मैले
Kayak bisa emang sih pasti orang mau sih di sana kan sih juga di kartola, ayo tim sama kayak jika salah semua nih, saya pernah sama yang bantu sih.